कार्यक्रममा उपस्थित हुनु ग्रामको सबै विभिन्न क्षेत्रका साथीहरू, उपस्थित आदरणीय मित्रहरू, पत्रिका साथीहरू, यो घाम पानी दुवैसँग जुझ्दै सङ्घर्ष गर्दै यो 2 महिनादेखि यो आन्दोलनलाई यहाँहरूले सशक्त रूपमा अगाडि बढाइरहनु भएको छ। यी आन्दोलनकारी साथीहरूप्रति मेरो तर्फबाट र जनता समाजवादी पार्टीको तर्फबाट यहाँहरूको आन्दोलनप्रति पूर्ण समर्थन, पूर्ण साथ र ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। यो वास्तवमा यो घटना एउटा सामान्य आवेशमा आएर गरिएको घटना मात्रै हो। यो यस किसिमको जुन हत्या भएको छ त्यो त एक खालको नरसंहार जस्तै देखिन्छ र यो जघन्य अपराध हो। यसलाई अझ भन्ने हो भने एउटा मानवताको विरुद्धको अपराध पनि हो। यो अपराध कुनै एक्सिडेन्टल भएको होइन। यो अपराध सुनियोजित ढङ्गले गरिएको अपराध हो। यसमा संलग्न व्यक्तिहरूलाई कुनै पनि बहानामा उन्मुक्ति पाउनु हुँदैन। ती अपराधीहरूलाई कानुनी व्यवस्था अनुसार सजाय दिलाउनै पर्दछ र त्यसको आज चारैतिरबाट त्यो आवाज उठिरहेको छ। तर राज्यको व्यवस्था हेर्दा अस्ति संसदमा हामी हल्ला गर्दै थियौँ कि एउटा संसदीय समिति बन्नुपर्छ भनेर। अर्कोतर्फ कुनाबाट संसदबाट त्यसलाई प्रतिकार पनि गर्दै हुनुहुन्थ्यो साथीहरू। भन्दाखेरि के हो भन्दाखेरि सत्तामा रहेकै दलका ठुल्ठुला नेताहरूले अपराधलाई बङ्ग्याउने र ढाकछोप गर्ने आवाज पनि त्यही सुनिँदैछ। यस्तो कार्य गर्नु गलत हो। त्यसमा पनि कम्युनिस्टहरू त सर्वहाराका, शोषित पीडितका, दलितका पार्टी भन्थे। अहिले त नवधनाढ्य वर्गहरूको पार्टी बनेर गएको छ। उच्च वर्ग र उच्च जातिहरूको बढी बोलबाला हुने र तिनकै हितमा काम गर्ने खालको देखा परेको। त्यस कारणले चाहिँ के भन्दाखेरि सरकारले आफ्नो प्रशासनिक र शासकीय प्रभावलाई प्रयोग गरेर तथ्यगत प्रमाणहरूलाई पनि बदल्ने, घटनाको प्रकृतिलाई बदल्ने र कमजोर गरेर प्रस्तुत गर्ने कार्य गर्नु पनि अर्को अपराध र राजनीतिलाई अपराधीकरण गरेको हो कि अपराधहरूलाई राजनीतिकरण गरेको हो। निश्चित रूपमा अपराधीहरूलाई राज्यले संरक्षण दिने हो भने यो अपराधीकरणको घटना कहिले पनि रोकिँदैन र एक दिन यस्तो आउनेछ कि पुरै मुलुक हरेक क्षेत्रमा जता देख्यो उतै अपराधीकरण भएर जान्छ। त्यस कारणले यसलाई सबभन्दा पहिला तथ्यगत प्रमाणहरूलाई नमेटाइकन, राज्यको प्रभावलाई दुरुपयोग नगरिकन ती मृतकका परिवारहरूले न्याय पाउनै पर्दछ र अपराधीहरूले दण्ड पाउनै पर्दछ। दोस्रो कुरा सामाजिक संरचनाको कुरा आयो। आजदेखि मात्रै होइन, हजारौं वर्षदेखि पछाडि परेका त्यसमा पनि विभिन्न घटनाक्रमले
चाहिँ के भन्दाखेरि पछि शूद्र हुँदै दलित हुँदै के भन्न बनाइएका, यो बनेका होइन बनाइएका। यसो समाजशास्त्रीहरूले यसोले खोज्दै जाँदा, विभिन्न विद्वानहरूले खोज्दै जाँदा त दलित र गैर दलित त एउटै गोत्रका हुन्। गोत्र हेर्ने हो भने त ब्राह्मणको पनि हो, दलितको पनि हो। तर सत्ता, शक्ति र सम्पत्ति र शिक्षाबाट वञ्चित पारिएका सबै दलित भए। सत्ताबाट दलित, पिसाबमा वञ्चित, शिक्षाबाट वञ्चित, शक्तिबाट वञ्चित र सम्पत्तिबाट वञ्चित बनाइएका समुदायहरू माथि जुन प्रकारले हजारौं वर्षदेखि, सैकडौं वर्षदेखि उत्पीडन, दमन र शोषण हुँदै आएको छ र त्यसलाई अझ व्यवस्थित र त्यसलाई अझ संस्थागत रूप दिने कार्य त्यो बेलादेखि सुरु भयो, जब वर्ण आश्रम व्यवस्थाका आधारमा, वर्ण व्यवस्थाका आधारमा, चतुर्वर्णका व्यवस्थाका आधारमा न्याय र कानुनहरूले रूप लिए। राज्यको सञ्चालनमा त्यसले जब प्रभाव पार्न थालेपछि त्यो एउटा संरचनागत रूप लिएको छ। अबको युगमा त्यसलाई जरैदेखि उखलेर नफालुन्जेल समानता र सामाजिक न्यायमाथि आधारित समाज बन्न सक्छ। र यो यस्तो खालका भेदभावहरू, जातिका आधारमा हुने भेदभाव, वर्णका आधारमा, वर्गका आधारमा, भाषाका आधारमा, धर्मका आधारमा, बसोबासका आधारमा, अनुहारका आधारमा हुने भेदभाव जबसम्म जरैदेखि उखलेर फाल्न सकिँदैन तबसम्म यो समाजवाद भन्ने हुँदैन। उन्मुख मात्रै भइरहन्छ, उन्मुख चाहिँ भइरहन्छ, तर समाजवाद आउँदैन। र समाजवादको वास्तवमा भन्ने हो भने अहिलेको सबभन्दा दुईवटा प्रमुख पागकै भन्ने हो भने एउटा म चाहिँ के भन्छ, एउटा वर्ण व्यवस्था, दोस्रो पुँजीवादी व्यवस्था, दुईटै बाधक। वर्ण व्यवस्था र पुँजीवादी व्यवस्थालाई बोकेर, त्यो पनि विकृत पुँजीवादी व्यवस्था, क्रोनिक क्यापिटलिजम काँगामा बोकेर हँसिया हथौडाको झन्डा टाँगेर समाजवाद आउनेवाला छ। त्यसका लागि यी दुईमा परिवर्तन चाहिन्छ। त्यसको लागि चाहिँ के भने आर्थिक राजनीतिक क्रान्ति सँगसँगै सामाजिक क्रान्तिको पनि आवश्यकता पर्छ। र त्यो सामाजिक आन्दोलन र क्रान्तिबाट यो चाहिँ के छ भन्दाखेरि यो तहगत हिसाबले जुन बनाइएको सामाजिक व्यवस्था छ त्यसमा पनि आमूल परिवर्तन गर्नु। त्यो परिवर्तनका लागि चाहिँ के भन्दाखेरि अबको आन्दोलन अगाडि बढाउनु पर्दछ। र उही भीमराव अम्बेडकरले भनेको जस्तै मलाई याद छ, मैले पढ्दै गर्दाखेरि भेटेको थिएँ कि पहिला चाहिँ के भने शिक्षित भन्नु पर्यो, शिक्षित हौ, सङ्गठित हौ र सङ्घर्ष। शिक्षा, सङ्गठन र सङ्घर्षलाई समानान्तर रूपमा अगाडि बढाउनुपर्छ र अगाडि बढाएर सामाजिक परिवर्तन र सामाजिक क्रान्तिद्वारा मात्रै यी कुराहरूको अन्त्य हुन्छ। अपराध त अरू ठाउँमा पनि भइरहेको छ, तर यो अहिलेको यो लहर हेर्दाखेरि त तराईमा पनि पुलिस कस्टडीमा को मारिए भन्दाखेरि एउटा सदा मारिए। त्यहाँ कसको बलात्कार हो त भन्दाखेरि एउटा दलितको हो। को भोग भोकै मर्यो भन्दाखेरि यो पूर्णमा दलितै भोग भोकै हो। त्यहाँ चाहिँ के छ भन्दा सोती काण्ड कहाँ भन्दाखेरि त्यहाँ दलितै हो। यो के भइरहेको छ? किन ती समुदायहरू असुरक्षित हुँदै गएका छन्? यसको लागि राज्यले त्यही समुदायलाई संरक्षण दिने कि नदिने, त्यसलाई सुरक्षा दिने कि नदिने, आज यो गम्भीर प्रश्न खडा भएको छ। त्यसैले राज्यले, सरकारले ती समुदायलाई सुरक्षा दिनै पर्छ र सुरक्षा दिने र अपराधीलाई उन्मुक्त गरिदिने भएर हुँदैन। अहिले फेरि संयोग कस्तो छ भन्दाखेरि ठुल्ठुला अपराधीहरू उन्मुक्ति पाइरहेका छन्। यहाँले सुन्नुहुन्छ नि, दिनै पछि सुन काण्ड यति किलो आयो, आज यति किलो समात्यो, यति किलो समात्यो। त्यो बिचरा ड्राइभर त्यो चाहिँ के छ भन्दाखेरि
भरियाहरू जेलमा जाने अनि त्यसलाई ल्याउने मालिकहरू चाहिँ उही मन्त्री प्रधानमन्त्रीहरूसँगै बसेर डिनर खाने। यसरी कसरी हुन्छ? अब अहिले हिजोको कुरा भयो। अब आफ्नै श्रीमतीले आफूले हत्या गरेकै स्वीकारेको व्यक्ति आज उन्मुक्ति पाउँछ। र यति मात्रै होइन, यस्ता अपराधीहरू, धेरै अपराधीहरू, विगतमा नामुद अपराधीहरू, अपराध कार्य गरेकाहरू मुक्ति पाएर अहिले देशका ठुल्ठुला नेताहरू भएका छन्। यस्तो अवस्थामा जनताको के हाल हुन्छ? त्यस कारणले चाहिँ के हो भन्दाखेरि अपराध नियन्त्रण मात्रै होइन, अपराधीहरूलाई सजाय दिने र अपराधिक क्रियाकलापमा संलग्न रहेका आपराधिक मनोवृत्तिका मानिसहरूलाई सामाजिक र राजनैतिक क्षेत्रमा स्थापित गर्ने काम चाहिँ अर्को फेरि ठुलो अपराध र त्यसबाट राजनीतिक क्षेत्रलाई जोगाउनु पर्दछ। अनि मात्रै चाहिँ के छ भन्दाखेरि अन्य क्षेत्रहरू क्रमशः सुध्रिएर जान्छ र त्यसतर्फ अगाडि कदम चाल्नु पर्दछ। तर अहिलेको प्रक्रिया हेर्दाखेरि बालुवाटारबाटै चाहिँ के छ भन्दाखेरि ल फलानालाई अपहरण गरेर ल्याउने टिम खटाइन्छ र उहाँ महोत्तरीबाट ल्याएर यहाँ थुन्ने काम गरिन्छ भने त्यहाँ कानुनको राज्य कस्तो होला? एउटा सांसदलाई अपहरण गर्नलाई बालुवाटारमै योजना बन्छ भने अरूले कानुनी राज्यको अनुभूति कसरी पाउने र त्यहाँ न्यायको आशा कसरी गर्ने हो? एउटा चाहिँ गम्भीर प्रश्न खडा भएको छ। मुद्दा पर्छ, एउटा सांसदले मुद्दा हाल्छ, मलाई अपहरण गरेर ल्यायो, पुलिसले दर्ता गर्न मान्दैन, अनि सरकारी वकिलले लिएर राख्छ, यो मुद्दा चलाउनु पर्दैन भनेर स्थगित गर्छ भन्दाखेरि राज्यबाट कसको मनोबल बढ्ने हो? जसले गलत कार्य गर्दछ, आपराधिक क्रियाकलापमा संलग्न हुन्छ, त्यसको मनोबल उठाउने, त्यसलाई पालन पोषण र संरक्षण गर्ने कार्य राज्यबाट बन्द हुनुपर्छ र अपराधीहरूले चाहिँ के कुनै पनि बहानामा उन्मुक्ति अपराधबाट पाउनु हुँदैन, सजायबाट मुक्ति पाउनु हुँदैन। र यो एउटा न्याय प्राप्तिको अभियान सँगसँगै जाति आधारका आधारमा कास्ट बेस्ड डिस्क्रिमिनेसन जुन हाम्रो समाजमा छ यसलाई कसरी अन्त्य गर्ने हो? यसलाई अन्त्य गरेर मात्रै चाहिँ के छ भन्दाखेरि एउटा सभ्य समाजको निर्माण गर्न सक्छ। त्यो समाज लोकतान्त्रिक र सभ्य बन्न सक्दैन जहाँ मानिसद्वारा मानिसलाई घृणा गरिन्छ। एक जातिले एक जातले अर्को जातलाई घृणा गर्दछ र ठुलो सानो भनेर छुट्याउँछ। यसको अन्त्य नभइकन यो प्रवृत्ति, यो विचार, यो संस्कार, यो रीतिरिवाज, यस खालको प्रवृत्तिको अन्त्य नभइकन एउटा सामाजिक न्यायमा आधारित, समानतामा आधारित आदर्श समाजको निर्माण हुन सक्दैन। र यस्तो अवस्थामा समाजवादको त कल्पना पनि गर्न सकिँदैन। र अन्त्यमा म यहाँहरूसँग पूर्ण रूपले ऐक्यबद्धता व्यक्त गर्दै यहाँहरूले यो अभियान चलाउनु भएको छ। यो अभियानमा हाम्रो पार्टी हामी सधैँ यहाँहरूका साथमा रहन्छौँ। यहाँहरू अगाडि बढ्नुहोस्, हामी साथ छौँ। यति भन्दै यहाँहरू बिदा छु। हस्त, धन्यवाद।